नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज@2 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। श्री कृष्ण भगवानको पूजा आराधना गरी आज कृष्ण जन्माष्टमी मनाइदै पाटन सहित देशभरका कृष्ण मन्दिरमा भक्तजनको घुइँचो। सरकार मानव बेचबिखन रोक्न सक्रिय भएर लागेको महिला मन्त्री आचार्यको भनाई। सरकारको कदममा साथ दिन सबैलाई आह्वान। सैना मैनाको लुम्बिनी पुस्तकालय समाज रूपान्तरणको नमुना बन्दै ग्रामीण क्षेत्रको अध्ययन थलोको रूपमा विकसित। अब खबरको सिलसिला प्रारम्भ गरौं कृष्ण जन्माष्टमी मनाइदै सम्बन्धी प्रसङ्गबाट। आज कृष्ण जन्माष्टमी देशभर हिन्दू धर्मावलम्बीले भगवान श्री कृष्णको पूजा आराधना गरी कृष्ण जन्माष्टमी मनाइरहेका छन्। बिहानैदेखि देशभरका कृष्ण मन्दिरहरूमा भक्तजनको घुइँचो लागिरहेको छ। वैदिक सनातन धर्मावलम्बीले श्री कृष्ण जन्माष्टमी पर्व आज देशभर भगवान श्री कृष्णको पूजा आराधना गरी श्रद्धा भक्तिपूर्वक मनाउँदैछन्। ज्ञान योग, कर्मयोग र भक्ति योगका प्रेरणा श्री कृष्णको जन्म द्वापर युगमा भाद्र कृष्ण अष्टमीको मध्यरातमा भएकाले आजको दिनलाई श्री कृष्ण जन्माष्टमी र रातलाई मोहरात्रि भनिन्छ। यस दिन देशभरिका कृष्ण मन्दिरमा भगवान श्री कृष्णको पूजा आराधना, प्रवचन, भजन कीर्तन गर्नुका साथै विशेष गरी महिला पुरुष व्रत बसी रातभर जागराम बस्ने प्रचलन छ। भगवान श्री कृष्णको दर्शन गर्न विभिन्न ठाउँबाट पाटनको कृष्ण मन्दिर पुगेका छन्। श्री कृष्णलाई चाहिँ हामीले धेरै मान्छौँ। त्यस कारणले गर्दाखेरि हामी श्री कृष्ण जन्माष्टमी मनाउनको लागि नै अझै टाढादेखि आएका हौँ र अब यहाँ पनि राम्रै प्रबन्ध रहेछ। त्यतिको लागि मात्रै आएको हो। अन्याय, अत्याचार र राक्षसी प्रवृत्तिबाट सम्पूर्ण मानवको रक्षा गर्न भगवान विष्णुको 8औं अवतारका रूपमा जन्मनु भएका श्री कृष्णले आजीवन सत्यको पक्षमा रही सत्कर्मका लागि मानव समुदायलाई प्रेरित गरेका थिए। कुरुक्षेत्रमा कौरवसँगको लडाईँमा संलग्न पाण्डव मध्येका अर्जुनलाई उपदेश दिने क्रममा स्वयं श्री कृष्णबाट व्यक्त श्रीमद् भगवत गीता पवित्र ग्रन्थ मानिन्छ। छोटकरीमा गीता नामले समेत चिनिने यो ग्रन्थ विश्वमै सबैभन्दा बढी भाषामा अनुवाद भएको विश्वास गरिन्छ। बाल्यकालदेखि नै आफ्ना विचित्र लीला देखाउनु भएका श्री कृष्णले प्रीतना, कस, जरासन्ध र शिशुपाल जस्ता दानवी प्रवृत्तिको संहार गर्नुभएको पौराणिक ग्रन्थमा उल्लेख छ। जन्माष्टमीका दिन पाटनको मङ्गलबजार स्थित प्रसिद्ध कृष्ण मन्दिरमा ठूलो मेला लाग्ने गरेको छ। कृष्ण जन्माष्टमी चाहिँ हैन कृष्ण भगवान जन्मेको दिन हो भनेर हामीले चिनेका छौँ हैन। अनि त्यसपछि आएर चाहिँ लाइक यो दिनमा चाहिँ हैन लाइक व्रत बस्दाखेरि चाहिँ हैन शुभ हुने गरेको देखेछ हैन। त्यसपछि आएर अनि आजको दिनमा चाहिँ लाइक व्रत बस्दाखेरि अनि 12 बजे पछि चाहिँ नि व्रत तोड्ने चलन रहेको छ हैन। त्यसपछि आएर यो चाहिँ एकदम हिन्दूहरूको लागि अलमोस्ट एकदमै चल्ने पर्व पनि हो हैन। यसै गरी राजधानीको उत्तर पूर्वी भेग स्थित कागेश्वरी मनोहरा नगरपालिकामा रहेको नवतन धाममा पनि भक्तजनको भिड लाग्ने गर्दछ। यसै गरी काठमाडौँका विभिन्न धार्मिक सङ्घ संस्थाद्वारा श्री कृष्णको झाँकी सहित शोभा यात्रा तथा रथ यात्रा निकाल्ने चलन छ। काठमाडौँको उत्तरी भेग स्थित बुढानील कण्ठमा रहेको श्री कृष्ण भावनामृत सङ्घको कार्यालयमा रहेको कृष्ण मन्दिरमा पनि भक्तजनको भिड लाग्ने गर्छ। किरोज स्थापितको रिपोर्ट। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्र राज आचार्यले सरकार मानव बेचबिखन नियन्त्रणमा सक्रिय रहेको बताएका छन्। आज मानव बेचबिखन विरुद्धको 17औं राष्ट्रिय दिवस मूल समारोह समितिले आयोजना गरेको कार्यक्रममा उनले मानव बेचबिखन नियन्त्रणको लागि सम्बन्धित सरोकारवालाहरूसँग हातेमालो गरेर काम गर्न पनि सरकार प्रतिबद्ध रहेको बताएका हुन्। मन्त्री आचार्यले सामूहिक प्रयासबाट मात्रै मानव बेचबिखनको समस्या समाधान हुने बताए। नियन्त्रणमा पूर्ण सक्रिय रहेको र यसको नियन्त्रणको लागि यससँग सम्बन्धित सम्पूर्ण स्टेक होल्डर्ससँग हातेमालो गरी कार्य गर्न प्रतिबद्ध रहेको जाहेर गर्न चाहन्छु। मन्त्री आचार्यले भारतसँगको खुला सिमाना, गरिबी, नागरिकको न्यून सचेतना स्तर र मानव बेचबिखनको बदलिदो प्रवृत्तिका कारण समस्याहरूको समाधान अपेक्षित रूपमा भने हुन नसकेको उल्लेख गरे। सामाजिक सञ्जालको दुरुपयोग र वैदेशिक रोजगारको बढ्दो प्रवृत्तिका कारण पनि समस्याहरू देखा परिरहेका
उनको भनाइ छ। मानव बेचबिखन तथा ओसार पोसार नियन्त्रण गर्ने उद्देश्यका साथ 2063 सालदेखि नेपालले यो दिवस मनाउन थालेको हो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्ति बहादुर बस्नेतले विद्युतीय सवारी साधनहरूको प्रवर्धन र विस्तारको लागि आवश्यक सहुलियत र अनुकूल वातावरण बनाउन सरकार तयार रहेको बताएका छन्। नेपाल विद्युत प्राधिकरणले देशभर निर्माण गरेका 51वटा चार्जिङ स्टेसनको संयुक्त रूपमा आज काठमाडौँमा उद्घाटन गर्दै उनले चार्जिङ स्टेसन देशव्यापी रूपमा विस्तार गर्ने योजना रहेको बताए। मन्त्री बस्नेतले चार्जिङ स्टेसन निर्माणसँगै विद्युतीय यात्रा मात्रै नभएर इलेक्ट्रिक भेहिकल मार्फत हरित र दिगो विकासमा महत्त्वपूर्ण योगदान गर्न सक्ने विश्वास व्यक्त गरे। मन्त्री बस्नेतले विद्युतीय सवारी साधनहरूले जलवायु परिवर्तनबाट उत्पन्न भएको समस्या न्यूनीकरण मात्रै नभएर नेपालको आर्थिक विकास र समग्र यातायात विकासमा योगदान पुग्ने बताए। सरकारले जलविद्युत क्षेत्रको दिगो विकासको लागि प्रविधिको विकास गरी विद्युतीय सामग्रीको उत्पादन र विद्युतीय सवारी साधनहरूको प्रवर्धनको लागि सरकारले नीतिहरू निर्माण गरिरहेको मन्त्री बस्नेतले उल्लेख गरे। मन्त्री बस्नेतले विद्युतीय सवारी साधनको क्षेत्रलाई सरकारले कानुनी व्यवस्थामा मात्रै सीमित नभएको भन्दै व्यावहारिक जीवनमा अभियानको रूपमा अगाडि बढाउने बताए। चार्जिङ स्टेसनहरूको निर्माण नेपालको हरित दिगो विकासको यात्रामा महत्त्वपूर्ण साबित हुने मन्त्री बस्नेतको भनाइ छ। उनले विद्युतीय अन्य वस्तुहरू नेपालमा नै उत्पादन गर्न सक्नुपर्ने बताए। नेकपा एमालेको लुम्बिनी प्रदेशको अध्यक्षमा पाल्पाका राधाकृष्ण कणेल विजयी भएका छन्। आज सम्पन्न मतगणनामा प्युठानका हरिप्रसाद रिजाललाई 2 मतले हराउँदै कणेल विजयी भएका हुन्। निर्वाचन प्रमुख हरिप्रसाद भण्डारीका अनुसार कणेलले 479 मत ल्याएर विजयी भएका हुन्। त्यस्तै रिजालले 477 मत प्राप्त गरे। मंगलबार दिउँसो भएको निर्वाचनमा प्रदेशका 1005 प्रतिनिधिमध्ये 965 जनाले मतदान गरेका थिए। अध्यक्ष कणेलसँगै उपाध्यक्षमा रूपन्देहीका भोजप्रसाद श्रेष्ठ, पुरुष उपसचिवमा रोल्पाका पूर्ण बुढा मगर र महिला उपसचिवमा बर्दियाकी लीला राणा मगर निर्वाचित भएकी छन्। सचिव पदमा यसअघि नै दाङका लक्ष्मण आचार्य निर्विरोध निर्वाचित भएका थिए। निर्वाचित मध्ये पुरुष उपसचिवमा निर्वाचित रोल्पाका बुढा मगर मात्र रिजाल प्यानलका हुन्। उपसचिव खुलामा बुढा मगर 418 मत र महिला उपसचिवमा राणा मगर 352 मत ल्याएर विजयी भएकी हुन्। यस्तै लेखा समिति अध्यक्षमा कणेल समूहकै दामोदर घिमिरे विजयी भएका छन्। लेखा समितिको उपाध्यक्षमा वैकुण्ठ महत निर्विरोध निर्वाचित भएका थिए। मंगलबार नेकपा एमालेको प्रथम लुम्बिनी अधिवेशनबाट पदाधिकारीमा सचिव आचार्यसहित भूगोलतर्फ 12 मध्ये 8 जिल्लाका सदस्य निर्विरोध निर्वाचित भएका थिए। समाजवादी मोर्चा नेपालले 3वटा प्रदेशमा प्रादेशिक सन्देश सभा गर्ने भएको छ। मोर्चाले बागमती, कोशी र सुदूरपश्चिम प्रदेशमा सन्देश सभा गर्न लागेको हो। मोर्चाले यही भदौ 24 गते बागमती प्रदेशमा, भदौ 25 गते कोशीमा तथा भदौ 26 गते सुदूरपश्चिममा सन्देश सभा गर्ने तय भएको हो। मोर्चाले यसअघि गण्डकी, मधेस, लुम्बिनी र कर्णालीमा प्रदेश स्तरीय सभा गरिसकेको छ। बागमतीको हेटौँडा र सुदूरपश्चिमको धनगढीमा हुने सभाको संयोजन नेकपा एकीकृत समाजवादीले गर्ने बताइएको छ। कोशीको विराटनगरमा गरिने कार्यक्रमको संयोजन जनता समाजवादी पार्टीले गर्ने तय भएको छ। मोर्चामा नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी र नेपाल कम्युनिस्ट पार्टी आबद्ध छन्। डडेलधुरा बहुमुखी क्याम्पसको 28औं वार्षिक उत्सव कार्यक्रममा सुदूरपश्चिमका मुख्यमन्त्री कमल बहादुर शाह प्रमुख अतिथि रहेको मञ्च आज भत्किएको छ। स्टेज भत्किएपछि केही समय कार्यक्रम प्रभावित भएको छ। कार्यक्रममा अतिथिहरू पुगेपछि 81 मञ्च ढलेको हो। मञ्च ढलेपछि केही समय कार्यक्रम नै प्रभावित भएको थियो। कार्यक्रममा मुख्यमन्त्री शाहसँगै माओवादी सुदूरपश्चिम प्रदेशका संसदीय दलका नेता खगराज भट्ट, सांसद सरस्वती खड्का, डडेलधुराका प्रमुख जिल्ला अधिकारी विश्वराज नेउपाने सहभागी थिए।
रणजिराको क्याम्पसमा हार्दिक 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 स्वागत छ। उहाँ यस क्षेत्रको धरोहर हुनुहुन्छ। सबै विद्यार्थी भाइ बहिनीहरू सबै विद्यार्थी भाइ बहिनीहरू रणजिराको क्याम्पसमा यति बेला चितवनको कुरिनटारमा 30 गीत प्रतियोगिता 2080 भइरहेको छ र कार्यक्रमका प्रमुख अतिथि बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जम्बर कटेल रहेका छन्। लागौं प्रत्यक्ष प्रसारणतर्फ। चितवनको कुरिनटारमा 30 गीत प्रतियोगिता 2080 को आयोजना गरिएको छ र त्यहाँका प्रमुख अतिथिको रूपमा बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जम्बर कटेल रहेका छन्। यो प्रत्यक्ष प्रसारण हामीले तपाईलाई देखायौं। अब लागौं बाँकी खबरतर्फ। महोत्तरीको सोनामा गाउँपालिका कार्यालय अगाडि प्रदर्शन गर्ने 7 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। मंगलबार सोनमा सरस्वती माध्यमिक विद्यालयका विद्यार्थीले गाउँपालिका कार्यालयमा तोडफोड गर्न थालेपछि झडप भएको हो। आज पनि विद्यार्थी र स्थानीयले कार्यालय घेराउ गरेका कारण सोनमा तनावग्रस्त बनेको छ। प्रदर्शनकारीले प्रहरीको गाडीमा ढुङ्गा मुडा र 2वटा मोटरसाइकलमा आगो लगाएपछि झडपलाई न्यूनीकरण गर्न 7 जनालाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। महोत्तरीको सोनामा गाउँपालिकामा शिक्षक सरुवाको विषयलाई लिएर झडप हुँदा
स्थिति नियन्त्रण गर्न सुरक्षाकर्मीले मङ्गलबार 18 सेल अश्रु ग्यास प्रहार गरेका थिए। सो क्रममा प्रदर्शनकारीले प्रहार गरेको ढुङ्गा लागेर सशस्त्र प्रहरी निरीक्षक सुनिल भण्डारी र एक असई तथा प्रहरीतर्फका 3 जना गरी 5 सुरक्षाकर्मी घाइते भएका थिए भने लाठीचार्जबाट दर्जन बढी प्रदर्शनकारी घाइते भएका थिए। प्रदर्शनकारीको एक समूहले गाउँपालिकाको 2 मोटरसाइकलमा आगजनी गर्नुका साथै सशस्त्र प्रहरीको गाडीमा ढुङ्गा प्रहार गरेका थिए। गाउँपालिकाले हालै गरेको शिक्षक सरुवाको विषयलाई लिएर असन्तुष्ट बनेका सरस्वती माविका विद्यार्थीले सुरुमा गाउँपालिका कार्यालय घेराउ गरेका थिए। विद्यार्थीलाई सुरक्षाकर्मीले निकाल्न खोज्दा ढुङ्गा मुडा हुन थालेपछि सुरक्षा निकायले अश्रु ग्यास प्रहार गर्नुका साथै लाठीचार्ज गरेको थियो। लगत्तै गाउँले तथा अभिभावक समेत गाउँपालिका प्रमुख र सुरक्षाकर्मीको विरोधमा उत्रेपछि अवस्था थप तनावपूर्ण भएको थियो। सोनमा गाउँमा अहिले थप सुरक्षा बल परिचालन गरिएको छ। कक्षा 12 को ग्रेड वृद्धि परीक्षा सरेको छ। यही असोज 6 र 7 गतिका लागि तोकिएको परीक्षा विशेष कारण असोज 9 र 10 गते हुने तय भएको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। परीक्षा बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म सञ्चालन हुनेछ। असोज 9 गते अनिवार्य अङ्ग्रेजी र एक विषय मात्र परीक्षा दिने परीक्षार्थीको सबै विषयको परीक्षा सञ्चालन हुनेछ। 2 विषयमा परीक्षा दिने परीक्षार्थीहरूका लागि आफूले परीक्षा दिने विषयहरूमध्येको सानो कोड नम्बर भएको विषयको परीक्षा हुने बोर्डले सूचनामा उल्लेख गरेको छ। तर अनिवार्य अङ्ग्रेजी र अनिवार्य नेपाली दुवै विषयमा ग्रेड वृद्धि परीक्षामा सहभागी हुने परीक्षार्थीले पहिलो दिन अनिवार्य अङ्ग्रेजी र दोस्रो दिन अनिवार्य नेपाली विषयको परीक्षा दिनुपर्नेछ। 2 विषयमा परीक्षा दिने परीक्षार्थीहरूले असोज 10 गते आफूले परीक्षा दिने विषयहरूमध्येको ठुलो कोड नम्बर भएको विषयको परीक्षा दिन पाइने बोर्डले जनाएको छ। परोपकार प्रसूति तथा स्त्रीरोग अस्पतालले आजबाट अनलाइन टिकटको व्यवस्था सुरु गरेको छ। अस्पतालले 64औं वार्षिकोत्सव मनाउँदै आजबाट लागू हुने गरी बिरामीको चापलाई मध्यनजर गरेर अनलाइन टिकटको व्यवस्था सुरु गरिएको अस्पतालले जनाएको हो। अस्पतालले बुधबारदेखि अनलाइन टिकट र थप 1-1वटा बिलिङ र टिकट काउन्टर समेत थप गरी सञ्चालनमा ल्याएको छ। गरिबीको रेखामुनि रहेकाहरूको लागि स्त्रीरोग अस्पतालमा जनरलतर्फ 450 शैय्या निःशुल्क गरिएको अस्पतालले जनाएको छ। गरिबीको रेखामुनि रहेका आम नेपाली दिदीबहिनीहरूको स्वास्थ्यमा सहज रूपमा पहुँच होस् भन्नका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको सहयोगमा यस अस्पतालमा जनरल तर्फका 450 शैय्या निःशुल्क गरिएको छ। मुलुकको एकमात्र महिला स्वास्थ्य सम्बन्धी केन्द्रीय विशिष्टीकृत अस्पतालले स्वीकृत शैय्या 414 भए पनि बिरामीको चापका कारण 489 शैय्या सञ्चालन गरेको छ। स्त्रीरोग अस्पतालले सेवाग्राहीले औषधि खरिद गर्ने सहजताको लागि फार्मेसी काउन्टर समेत थप गरेको छ। आर्थिक वर्ष 2079-80 मा कुल 34,185 जना महिला बिरामी भर्ना भएकोमा प्रसूतितर्फ 26,947 तथा स्त्री रोगतर्फ 5,046ले सेवा लिएका छन्। बहिरङ्ग सेवा 1,80,890 जना महिलाले सेवा लिएका छन्। गत आर्थिक वर्षमा 1,779 जना महिलाले निःशुल्क सुरक्षित गर्भपतन सेवा लिएका छन्। स्त्री रोग अस्पताल विक्रम सम्वत 2016 साल भाद्र 10 गते कृष्ण जन्माष्टमीको दिन 40 शैय्या सुरुवात भएको थियो। सुरक्षाको प्रत्याभूति गराउने निकाय सुरक्षाकर्मीमाथि समय समयमा विभिन्न आरोप प्रत्यारोप लाग्दै आएका छन्। पछिल्लो समय काठमाडौँ महानगर प्रमुखले सुरक्षाकर्मीको व्यवहारलाई लिएर सिंहदरबारमै आगो लगाउने अराजक अभिव्यक्ति दिएपछि यो विषय पुनः चर्चामा आएको छ। प्रहरी या सुरक्षाकर्मीमाथि समय समयमा विभिन्न आरोप प्रत्यारोप लाग्दै आएको छ। हालसालै मात्र काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाहले ट्राफिक प्रहरीले अमानवीय व्यवहार गरेको भन्दै आरोप लगाएपछि प्रहरीको व्यवहारको विषय पुनः बहसमा आएको छ। शाहले सामाजिक सञ्जालमा राखेको विवादस्पद अभिव्यक्ति मेटे पनि त्यसको बहस भने सकिएको छैन। संसददेखि सडकसम्म यही विषयमा चर्चा भइरहेका छन्। एउटा भाउजूलाई केही भयो भने सरकार गिर्छ, केही हुनुहुँदैन। अर्को भाउजूलाई केही भयो भने सिंहदरबार जल्छ।
यो कस्ता हामी अभ्यास गर्छौँ? अनि हामी नाजीवाद र फासीवादको अभ्यास गर्नतिर गइरहेको छैन र सो कल्ड डेमोक्रेटिक पार्टी त्यसमा मौन समर्थन छ। महानगर प्रमुखले सामाजिक सञ्जालमा राखेका अभिव्यक्तिलाई सुरक्षाकर्मीले भने निरुत्साहित बनाउने किसिमको भएको बताएका छन्। प्रहरीले नियमित गर्ने गरेको चेक जाँचलाई आम नागरिकले गलत तवरबाट हेरेकाले प्रहरीहरूमाथि प्रश्न उठ्दै आएको ट्राफिक प्रहरीको भनाइ छ। आफ्नो जुन स्वच्छन्दता स्वतन्त्रता छ त्यसमा रोक लाग्ने बित्तिकै सकारात्मक रूपले त्यसलाई नहेरिकन नकारात्मक रूपले हेर्ने प्रवृत्ति जुन छ यो चाहिँ सिस्टमको कुरा हो। यो कुनै व्यक्तिले गरेको अथवा प्रहरीले गरेको होइन कि सिस्टमले गरेको हो भन्ने कुरा बुझ्नुपर्छ। त्यो आम नागरिक अझ विशेष गरी सार्वजनिक पद धारण गरेर बसेका व्यक्तिले दिने अभिव्यक्तिले सुरक्षाकर्मीलाई निरुत्साहित बनाउने सरकारवालाहरूको पनि भनाइ छ। सुरक्षाकर्मीको मनोबल उच्च राख्न नागरिक सचेत र सुरक्षाकर्मी सभ्य हुनुपर्ने बुझाइ पूर्व सुरक्षाकर्मीको छ। समाजको एउटा अङ्ग भएको हुँदा समाजकोले गर्ने व्यवहारसँग प्रहरीका चाहिँ क्रियाकलाप पनि प्रत्यक्ष रूपले जोडिएको हुन्छ। हाम्रो यही समाजको प्रोडक्ट हो होइन सुरक्षाकर्मी पनि। समाजका नागरिकहरूले गर्ने व्यवहारमा प्रहरीको चाहिँ नि व्यवहार चाहिँ नि निहित हुन्छ। हेर्नुस्, जिल्ला प्रशासन कार्यालय काठमाडौँले पदीय जिम्मेवारी र कर्तव्य पालन गर्न लागेका राष्ट्र सेवकहरूलाई निरुत्साहित बनाउने केही कार्य नगर्न र नगराउन सचेत गर्दै विज्ञप्ति जारी नै गरेको छ। सर्वत्र आलोचना भएपछि प्रमुख शाहले पनि सामाजिक सञ्जालबाट आफूले लेखेको कुरा मेटेका छन्। बालेन शाहको अभिव्यक्ति एकपछि अर्को गर्दै विवादमा परिरहेका छन्। यसअघि अदालत मान्दिन भनेर उनले दिएको अभिव्यक्ति बारेको मुद्दा अहिले पनि अदालतमा विचाराधीन रहेको छ। लोकतान्त्रिक समाजमा हिंसा स्वीकार गर्न नसकिने भन्दै धेरैले महानगर प्रमुखले सार्वजनिक अभिव्यक्ति दिनु अघि सोच्नुपर्ने नगरवासीकै पनि सुझाव छ। दर्शकबिन, आज श्री कृष्ण जन्माष्टमी मुलुकका विभिन्न कृष्ण मन्दिरहरूमा यति बेला दर्शनार्थीहरूको भिड लागेको छ। खास गरेर पाटनको कृष्ण मन्दिर अझ विशेष महत्त्वको रूपमा कृष्ण जन्माष्टमीको रूपमा निकै महत्त्व हुने गर्दछ र त्यहाँ भक्तजनहरूको दर्शनार्थीहरूको भिड लागेको छ। र यो बीचमा पाटन कृष्ण मन्दिर परिसरबाट हाम्रा खबरदाता यशोदा चौलागाई जोडिनु भएको छ। यशोदा, पाटनको कृष्ण मन्दिरमा त्यहाँ कृष्ण जन्माष्टमीको अवसरमा दर्शनार्थीहरूको उपस्थिति के कस्तो रहेको छ, त्यहाँको चहल पहल माहौलको बारेमा हामीलाई जानकारी गराउनुहोस्। पक्कै पनि सुसन, यति बेला हामी ललितपुरमा अवस्थित पाटन कृष्ण मन्दिरमा छौँ। आज कृष्ण जन्माष्टमीको अवसरमा विशेष गरी विभिन्न स्थानका कृष्ण मन्दिरहरूमा भक्तजनहरूको उल्लेखनीय मात्रामा घुइँचो लागिरहेको हामीले पाएका छौँ। त्यसै गरी पाटनको कृष्ण मन्दिरमा पनि दर्शनार्थीहरूको उल्लेखनीय मात्रामा भिड बढिरहेको छ, उल्लेखनीय मात्रामा दर्शन गरिरहनु भएको छ। हामीलाई प्राप्त जानकारी अनुसार हालसम्म चाहिँ पाटनको कृष्ण मन्दिरमा हालसम्म 40,000को हाराहारीका दर्शनार्थीहरूले दर्शन गरिसक्नु भएको छ। पाटन कृष्ण मन्दिरमा करिब राति 11 बजेदेखि नै करिब राति 11 बजेदेखि नै दर्शनार्थीहरू चाहिँ दर्शन गर्नको लागि लाइनमा हुनुहुन्थ्यो। हामीले प्राप्त जानकारी अनुसार चाहिँ विगत उहाँहरू राति 11 बजेदेखि नै लाइनमा बसिरहँदा केहीले भने चाहिँ सहज व्यवस्थापन भएको हामीलाई जानकारी गराउनु भएको छ भने केहीले भने व्यवस्थापनमा चाहिँ कहीँ केही कमजोरी भएको पनि उहाँहरूले गुनासो पोख्नु भएको छ। यशोदा, जस्तो अब त्यहाँ राष्ट्रपति रामचन्द्र पौडेल पनि आउने कार्यक्रम तय भएको छ, के कति समयमा आउने कुराकानी रहेको छ र त्यहाँको व्यवस्थापन कस्तो छ, यो विषयमा पनि हामीलाई जानकारी गराउनुहोस्।
पक्कै पनि सुसन राष्ट्रपति रामचन्द्र पौडेल हामीलाई प्राप्त जानकारी अनुसार राष्ट्र प्रमुख रामचन्द्र पौडेल करिब 3 बजेको आसपासमा कृष्ण मन्दिर दर्शन गर्न आउने हामीले पनि जानकारी पाएका छौँ। राष्ट्रपति आउने निश्चित भइसके यहाँको व्यवस्थापनलाई पनि चुस्त गरिष्ठ रूपमा अघि बढाइएको छ। व्यवस्थापनका लागि ललितपुर महानगरपालिकाका नगर प्रहरीहरू, नेपाल प्रहरी, ट्राफिक प्रहरी र विभिन्न संस्थाका व्यक्तिहरू जस्तै स्काउटबाट पनि र रेड क्रस सोसाइटी ललितपुर महानगरभित्र पनि रहेका विभिन्न संस्थाहरूका व्यक्तिहरूले पनि यहाँको व्यवस्थापनलाई सहयोग गरिरहेको। यशोदा, अब यो बताउनुहोस्, तपाईँ दर्शनार्थीहरू नजिकै रहनु भएको छ, आज कृष्ण जन्माष्टमीको महत्त्वलाई त्यहाँका भक्तजनहरूले कसरी लिएका छन्, उनीहरूको प्रतिक्रिया के छ, महिमाको बारेमा उहाँहरूसँग कुराकानी गर्न सकिन्छ अहिले? पक्कै पनि सुसन, यति बेला हामी पाटनमा अवस्थित भइरहँदा यहाँ उल्लेखनीय मात्रामा भक्तजनहरूको घुइँचो लागिरहेको छ। कृष्ण जन्माष्टमीको अवसर पारेर चाहिँ प्रत्येक वर्ष कृष्णको आफ्नो एउटा महिमा गाउने गरिन्छ। हामी यहाँ आउनुभएका दर्शनार्थीहरूसँग छोटो प्रतिक्रिया लिने कोसिस गर्छौँ। हजुर, यहाँ कति बजेदेखि लाइनमा बस्नुभएको छ? कति बजेदेखि भन्नु त? 9:30 बजेदेखि होइन? हजुर लाइनमा हुनुहुन्छ। यहाँ हजुर पाटन कृष्ण मन्दिरमा पहिलो पटक हो कि हरेक वर्ष आउँछु? हजुर। यहाँले हरेक वर्ष पाटन कृष्ण मन्दिर अवलोकन गरिरहँदा चाहिँ यहाँको व्यवस्थापन यहाँले कस्तो पाउनु भएको छ? मैले बुझिनँ, एकचोटि फेरि दोहोऱ्याइदिनु न। यहाँको व्यवस्थापनको पक्षलाई चाहिँ किनभने यहाँ हरेक वर्ष यो मन्दिर धाइरहनु भएको छ कृष्ण जन्माष्टमीको अवसर पारेर, सोही अनुरूप चाहिँ यहाँको व्यवस्थापन यहाँलाई कस्तो लाग्यो? मलाई चाहिँ राम्रो लाग्छ। भगवान्को आच्छा राखेर आएको हुन्छौँ हामी होइन, भगवान्को लगाएर हामी त्यही दर्शनको लागि सधैँ वर्षै पछि आउँछौँ। व्यवस्थापन चाहिँ कस्तो पाउनु भयो? राम्रो छ, यहाँको सबै कुरा ठिक छ। पानीहरू, खाने पानीदेखि लिएर हरेक कुराहरूको व्यवस्था राम्रो गर्नुभएको छ। पहिला त अलिकति थियो, अहिले त धेरै राम्रो छ। हजुर, हस्, धन्यवाद। हामीले यहाँ उपस्थित हुनुभएका दर्शनार्थीहरूसँग पनि प्रतिक्रिया लिने प्रयास गरिरहेका छौँ। सोही अनुरूप हामी यहाँ दर्शन गर्न आउनुभएका अन्य व्यक्तिहरूसँग पनि प्रतिक्रिया लिने तर्खरमा छौँ। यहाँ कति बजेदेखि लाइनमा बस्नुभएको छ? 9 बजे 10 बजेबाट 9 बजेदेखि 9 बजेमा यतिखेरसम्म दर्शन गर्नु भएको छैन। यहाँलाई चाहिँ विशेष गरी कृष्ण जन्माष्टमीको अवसर पारेर यहाँहरू दर्शन गरिरहनु भएको छ। यसको विशेष महत्त्व के लाग्छ? भगवानको आस्था बोकेर पक्कै पनि हामीले यहाँ दर्शनार्थीहरूसँग पनि प्रतिक्रिया लिइरहँदा चाहिँ बिहान करिब 9 साढे 9 बजेदेखि उहाँहरू लाइन बसिरहनु भएको छ। भगवान् श्रीकृष्णको दर्शनका लागि उहाँहरू क्रमबद्ध रूपमा बिहान लगभग 9 साढे 9 बजेदेखि लाइनमा बसिरहनु भएको छ। आस्था, भगवान्प्रतिको आस्था र विश्वासले पनि पाटन हरेक कृष्ण जन्माष्टमीको अवसरमा पाटनमा हरेक वर्ष घुइँचो लागि आइरहेको यशोदा, वास्तवमै भन्नुपर्दाखेरि श्रीकृष्ण भगवान् वासुदेव देवकीका पुत्र कृष्णको जुन प्राकट्य छ र उहाँले यो जीवन र जगतमा खेलेको भूमिकालाई, उहाँको उत्पत्तिलाई, उहाँले खेलेको भूमिकालाई कसरी त्यहाँका भक्तजनहरूले सम्झिन्छन्, यो महिमाको बारेमा उहाँहरूसँग कुराकानी गर्दा पक्कै पनि श्रीकृष्णलाई कस्तो रूपमा उहाँहरूले चिन्नुहुन्छ? विशेष गरी ज्ञान योग, कर्मयोग र भक्ति योगका प्रणेता मानिने श्रीकृष्णको जन्म द्वापर युगमा भाद्र कृष्ण अष्टमीको मध्यरातमा भएकाले चाहिँ आजको दिनलाई विशेष गरी कृष्ण जन्माष्टमीको रूपमा लिइन्छ र कृष्ण जन्माष्टमीलाई विशेष रूपमा पनि लिँदै आएको छ।
अन्याय अत्याचार र राक्षसी प्रवृत्तिबाट सम्पूर्ण मानवको रक्षा गर्न भगवान विष्णुको 8औं अवतारका रूपमा जन्मनुभएका श्रीकृष्णले आजीवन सत्यको पक्षमा सही सत्कर्मका लागि मानव समुदायलाई प्रेरित गरिरहनु भएको पनि जनविश्वास गरिँदै आएको छ। सो अनुरूप यहाँको हामीले यहाँ पनि अवलोकन गरिरहँदा दर्शनार्थीहरूसँग प्रतिक्रिया लिइरहँदा भगवानप्रतिको आस्थाका कारण पनि भगवानप्रतिको विश्वासका कारण पनि उहाँहरू प्रत्येक वर्ष विभिन्न कृष्ण मन्दिरहरूमा भगवान श्रीकृष्णको दर्शनका लागि धाउने गर्नुभएको छ। यही क्रममा हामीसँग यस क्षेत्रका व्यवस्थापन समितिका तर्फबाट पनि जोडिनु भएको छ। हामी उहाँसँग पनि छोटो प्रतिक्रिया लिने कोसिस गर्छौँ। पाटनमा हरेक वर्ष कृष्ण जन्माष्टमीको अवसरमा चाहिँ घुइँचो लाग्छ, एउटा विशेष मेला लाग्छ भनौँ। यो भेला यो भिडलाई व्यवस्थापन गर्न यहाँहरूले के गर्नु? सबभन्दा पहिले मेरो नाम किरण मान प्रधान हो। म यो मङ्गल टोल सुधार सङ्घको अध्यक्ष र यो चाहिँ आयोजक समितिको संयोजक पनि हो। यहाँको व्यवस्थापनलाई मैले अघि पनि जोडेँ, यो यहाँको भिड व्यवस्थापन गर्न यहाँहरूको तर्फबाट यहाँहरूले के गर्नुभयो? यो व्यवस्थापन त हामीले पहिलेदेखि गरिआएको। हिजो रातिदेखि नै हामीले यो खोज्छा सोच्चा डोरीसोरी बाँध्छौँ लाइन लगाउनुको लागि, अनि यहाँ चाहिँ भलिन्टियरहरू परिचालन गर्छौँ व्यवस्थामाथि गरेर। उताबाट एउटा लाइन केटाहरूको लाइन हुन्छ, उताबाट एउटा केटाहरूको लाइन हुन्छ, एउटा लाइन केटीहरू धेरै हुने हुँदाखेरि त्यसलाई 2-3 चोटि छोडेपछि एकचोटि केटाहरूलाई छोड्छ अनि बिस्तारै माथि हामीबाट पनि हाम्रो भलिन्टियरहरू हुन्छ, उहाँले चाहिँ उहाँहरूलाई सुविधासँग दर्शन गराएर पठाइदिनुहुन्छ। हामीलाई चाहिँ प्राप्त जानकारी अनुसार हालसम्म 40 देखि 50 हजारको हाराहारीमा दर्शनार्थीहरूले दर्शन गरिसक्नुभयो। यो भिडलाई व्यवस्थापन गर्न यहाँहरूलाई कठिनाइ पर्यो कि परेन? परेन, हामीले गर्दै आइरहेको, हामीले त यो त हरेक साल गरिरहेको, हामीले त्यस्तो केही कठिनाइ परेन। सहज व्यवस्थापन गरिरहेको छु। अब त्यो अब भक्तजनहरूको उसमा होला नि, होइन डिस्क्रिप्सनको होला, कति हामीले राम्रो गरेछ छैन भने हामीले भन्ने कुरा होइन। हामीले तर्फबाट सक्दो उहाँहरूलाई उ गरिरहेको छु। पक्कै पनि सुसान, हामीले यहाँको व्यवस्थापन समिति भनौँ आयोजकको तर्फबाट पनि केही व्यक्तिहरूसँग प्रतिक्रिया लिने प्रयास गर्यो। उहाँहरूले जनाएअनुसार उहाँहरू केही दिन अगाडिदेखि नै कृष्ण जन्माष्टमीको तयारीमा जुटिरहनु भएको थियो। सोही अनुरूप चाहिँ उहाँहरूले व्यवस्थापन पक्षलाई पनि एउटा मजबुत ढङ्गले अगाडि बढाइरहनु। यशोदा, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा खबरदाता यशोदा चौलागाई। पाटन कृष्ण मन्दिरबाट त्यहाँको प्रत्यक्ष प्रसारण गर्दै पाटनको कृष्ण मन्दिरको ऐतिहासिक तथा धार्मिक महत्त्व रहेको छ र त्यहाँ प्रत्येक कृष्ण जन्माष्टमीको अवसरमा ठुलो मेला लाग्ने गर्दछ र राष्ट्रपति रामचन्द्र पौडेल पनि 3 बजेको समयावधिको समयमा त्यहाँ पुगेर दर्शन गर्ने कार्यक्रम तय भएको हामीलाई जानकारी गराउँदै खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। पुस्तकालयले पनि समाज रूपान्तरणमा महत्त्वपूर्ण भूमिका खेल्दछ भन्ने उदाहरण बनेको छ रूपन्देहीको सैना मैना बाँसगढीमा रहेको लुम्बिनी तिनाउ सामुदायिक पुस्तकालय। 11 वर्ष अगाडि स्थापना भएको लुम्बिनी तिनाउ पुस्तकालय अहिले स्थानीयबीच लोकप्रिय हुँदै गएको छ। रूपन्देहीको सैना मैना बाँसगढीमा रहेको लुम्बिनी तिनाउ सामुदायिक पुस्तकालय शैक्षिक जनचेतना फैलाउँदै छुट्टै पहिचान बनाउन सफल भएको छ। आफ्नै फोनमा सञ्चालित पुस्तकालयमा सैना मैना नगरपालिकाको सहयोगमा बाल विकास कक्षा समेत सञ्चालनमा छ। नियमित पुस्तकालय पुग्ने बालबालिकाको संख्या 30 जना रहे पनि बच्चाहरू पुस्तकालयमा ल्याएर राख्नको लागि आग्रह गर्नेको संख्या बढ्दो छ। पुस्तकालय ग्रामीण क्षेत्रको अध्ययन थलोको रूपमा विकास गर्ने स्थानीयको योजना छ। आफ्नै आय स्रोतको न्यूनतम माध्यम बनाएर त्यसबाट सुरु गर्ने मोडल फेरि विकास गर्नु थियो र त्यो मोडलमा हामीले लाइब्रेरी सञ्चालन गऱ्यौँ। अहिले एक त पुस्तक अध्ययन गर्ने पुस्तकहरू यहाँ अहिले लगभग 7000 प्लस पुस्तकहरू छन्। पुस्तकालयमा विभिन्न 7000 बढी पुस्तक सङ्ग्रहित छन्। पुस्तकालयमा गैर सरकारी संस्थाको सहयोगमा सुरक्षित अप्रवास तथा वैदेशिक रोजगारीसँगै सूचनामूलक जानकारीहरू समेत दिने गरिएको छ।
सिलाइ कटाई लगायतको व्यवस्था, स्थानीय बाजा गाजा तथा व्यावसायिक शिक्षाबारे जानकारी दिने लगायतका गतिविधि हुँदै आएका छन्। विभिन्न कार्यक्रमहरू जस्तै लक्षित वर्गका कार्यक्रमहरू अनि प्रदेशका कार्यक्रमहरू लगायत विभिन्न कार्यक्रमहरू हामीले सञ्चालन गर्छौँ। तिनै कार्यक्रमहरूबाट हामीले समुदायमा सूचनाहरू दिने, समुदायका व्यक्तिहरूलाई यहाँ ल्याउने र तिनै कार्यक्रमहरूबाट चाहिँ आजसम्म हामीले यो पुस्तकालय चलाइरहेका छौँ। 11 वर्ष अगाडि सुरु भएको पुस्तकालयले समुदायमा सूचना आदान प्रदान, समाजका महत्त्वपूर्ण व्यक्तिको सम्मान, बालबालिकाको हेरचाह गरेकोमा स्थानीय तहले पनि प्रशंसा गरेको छ। पुस्तकालयले 2073 सालदेखि स्वास्थ्य, साहित्य तथा पत्रकारिता विधामा निरन्तर विभिन्न व्यक्तिहरूलाई सम्मान गर्दै आएको छ। पुस्तकालयको कुस्माखर ट्रस्टले मोफसलमा महत्त्वपूर्ण योगदान गर्नेलाई सम्मान गरिरहेको छ। आर्थिक अवस्था कमजोर भएका विद्यार्थीलाई होक्काइडो जापानको सहयोगमा शैक्षिक सामग्री र पोसाक प्रदान गरिँदै आएको छ। वैदेशिक रोजगारबाट फर्केर स्वदेशमा श्रम र उत्पादनमा लाग्नेलाई पनि प्रोत्साहित पुस्तकालयले गरिरहेको छ। दामोदर खनाल, रूपन्देही। अबको पालो एभिन्यूज एट बिजनेस। पर्वतको एक विद्यालयमाथि विद्यार्थीबाट उठाएको शुल्क अपचलन गरेको आरोप लागेको छ। कुस्मा नगरपालिका 4 मा रहेको नारायण उच्च माविका विद्यार्थीले रकम दुरुपयोग भएको भन्दै छानबिनको माग गरेका हुन्। अभिभावक र जनप्रतिनिधिले पनि रकम हिनामिनाको छानबिन हुनुपर्ने माग गरेका छन् भने नगरपालिकाले पनि चासो देखाएको छ। हाम्रो चाहिँ यो पर्वत जिल्लाको नै एकदम उत्कृष्ट हो नारायण मावि स्कुल होइन। त्यसमा चाहिँ जसले चाहिँ हिनाबिना गरेको छ त्यो हिनाबिना गर्ने मान्छेलाई हामी 4 नम्बरको जनप्रतिनिधि भएको हिसाबले मैले चाहिँ के भन्न चाहन्छु भने तिनीहरूलाई चाहिँ कडाभन्दा कडा कारवाही हुनुपर्छ। नगरपालिकामा पनि अभिभावक समूहबाट अनि जिल्ला प्रशासन कार्यालयबाट र विभिन्न अरू ठाउँबाट पनि यहाँ उजुरीहरू दर्ता भएका छन्। कुस्मा नगरपालिकामा श्री नारायण माध्यमिक विद्यालयको सन्दर्भमा त्यो दर्ता भइसकेपछि म आफै 2-3 जना लिएर नारायण माध्यमिक विद्यालयमा गएर त्यहाँको विद्यालय, त्यहाँको लेखा प्रणाली र त्यहाँ जसलाई दोष लागेको थियो रकम चाहिँ केही समय जम्मा नगरेको भनेर उहाँहरूलाई भेटेर उहाँहरूको राय समेत सङ्कलन गरेर मैले ल्याएको छु। जिल्ला प्रशासन कार्यालयले कुस्मा नगरपालिकालाई छानबिनका लागि पत्रचार गरेको छ। विद्यालयले भने आर्थिक अपचलनको आरोपपछि आन्तरिक छानबिन अघि बढाएको जनाएको छ। अपचलन देखिएको छ, लामो समय चलाएको छ भने त अरूलाई जसरी लगाइन्छ नि अरूलाई जुन हिसाबले बिजुली लगाएको छ त्यही अनुसार ब्याज तिर्नु त्यो चाहिँ एकदम हो नि। 2 वर्षदेखि विद्यार्थीबाट विभिन्न शीर्षकमा उठाइएको रकम कर्मचारी र प्रधानाध्यापकले आफू खुसी खर्च गरेको र लेखा परीक्षण नभएको विद्यार्थी अभिभावकको आरोप छ। वार्षिक 70 लाखको आयव्यय हुने विद्यालयमा 25 लाख हिनामिना भएको आरोप छ। 1200 विद्यार्थी अध्ययनरत विद्यालयमा 50 जना शिक्षक कर्मचारी कार्यरत छन्। अबको पालो कृषि खबर। कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर बेदुराम भुसालले नेपालले कोदो उत्पादन बढाउनु पर्ने बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले नेपालको पहाडी भूभाग कोदो उत्पादनको लागि उर्वर रहेको भन्दै कोदो उत्पादन गरी विदेशमा निर्यात गर्न सक्नुपर्ने बताएका हुन्। मन्त्री भुसालले बाँदर आतंकबाट पनि अन्य अन्नबालीको तुलनामा कोदोमा कम क्षति हुने भएकाले कोदोको उत्पादन गर्न आग्रह गरे। बाँदरले खेती नष्ट गरिदिने जुन खालको समस्या छ त्यसमा थोरै यो कोदोलाई चाहिँ अलिकति, यद्यपि बाँदरले यसलाई नष्ट त गर्छ तर पनि जसरी मकै खान्छ त्यस हिसाबले बाँदरले खाँदैन। त्यस हिसाबले चाहिँ हामीले यो कोदोलाई चाहिँ अलिकति बढाएर लिएर जान सक्यौँ भने फाइदा हुन्छ भन्ने मलाई लाग्छ। मन्त्री भुसालले सरकारले पनि कोदो उत्पादनलाई बढावा दिने गरी काम गरिरहेको उल्लेख गरे। खाद्यान्न वृद्धि गर्ने नेपालको अभियानलाई अगाडि बढाउन कोदो उत्पादन मुख्य साबित हुन सक्ने उनको भनाइ छ। कार्यक्रममा नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले नेपाल र भारत मिलेर कोदोको उत्पादन बढाउनु पर्ने र कोदोबाट विभिन्न परिकार बनाएर विश्वमा ब्रान्डिङ गर्नुपर्ने सुझाव दिए। India and Nepal and other international players can collaborate to make millet a much more widely available and widely accepted grain by the international community.
राजदूत श्री वास्तवले भारतले कोदोको उत्पादन बढाउने अभियान नै सञ्चालन गरिरहेको भन्दै नेपालले पनि कोदो उत्पादन बढाउने गरी उत्पादनलाई बजारीकरण गर्न सक्नुपर्ने उल्लेख गरे। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अबको पालो खास खबर। राष्ट्रपति रामचन्द्र पौडेलले श्रीकृष्ण जन्माष्टमी पर्वले धार्मिक सहिष्णुता तथा आपसी सद्भाव कायम गर्दै सत्कर्मको लागि मानव समुदायलाई प्रेरित गर्न सहयोग पुर्याउने अपेक्षा प्रकट गरेका छन्। श्रीकृष्ण जन्माष्टमी पर्वको अवसरमा शुभकामना दिँदै पौडेलले पर्वले नेपालीमा आपसी सद्भाव, दया, नैतिक आचरण, करुणा र मैत्री भावना विवृद्धि गर्दै सभ्य र सुसंस्कृत समाज निर्माण गर्न प्रेरणा दिने उल्लेख गरेका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहालले श्रीकृष्ण जन्माष्टमीको अवसरमा शुभकामना व्यक्त गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री दाहालले कृष्ण जन्माष्टमी पर्वले पारिवारिक पुनर्मिलन, सामाजिक सद्भाव र एकतालाई बलियो बनाउने बताएका हुन्। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले यौन शोषण, बाध्यात्मक श्रम, दासता, जोखिमपूर्ण कार्यको नियन्त्रणको लागि राज्यको स्तरबाट नीतिगत, कानुन र संरचनागत आधार तयार गर्न आग्रह गरेका छन्। मानव बेचबिखन विरुद्धको राष्ट्रिय दिवसको अवसरमा शुभकामना दिँदै उनले अन्तर्देशीय सङ्गठित अपराधका रूपमा रहेको मानव बेचबिखन तथा ओसार पोसारका घटना कम नभएकोमा चिन्ता प्रकट गरेका हुन्। चिनिया कम्युनिस्ट पार्टीको निमन्त्रणामा चीन भ्रमणमा रहेका नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा चीनको छोइछिङ शहरबाट सिधा हवाई सेवा सञ्चालनको लागि प्रस्ताव गरेका छन्। महासचिव पोखरेल नेतृत्वको टोली र चिनिया कम्युनिस्ट पार्टीका पोलिट ब्युरो सदस्य युवान जियाजुन सहितका नेताबीच भएको भेटवार्तामा सो प्रस्ताव गरिएको हो। पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन र पूर्व सभामुख कृष्ण बहादुर महराका छोराहरूसँग निकट सम्बन्ध बनाएर सङ्गठित गिरोहले सुन तस्करी गर्ने गरेको देखिएको छ। चीन, हङकङ, दुबई लगायत मुलुकबाट तस्करीको सुन भित्राउने चिनिया गिरोहले पूर्व उपराष्ट्रपति पुनका छोरा दिपेश र पूर्व सभामुख महराका छोरा राहुलसँग सम्बन्ध विस्तार गर्दै तस्करी गरेको खुलेको प्रहरीको भनाइ छ। अबको पालो एभिन्यूज एट मौसमको। हाल देशभर आंशिकदेखि सामान्य बदलिरहेको छ। अपराह्न कोशी र बागमती प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघ गर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको समेत सम्भावना रहेको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5 बजेर 44 मिनटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 19 मिनटमा हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।